सम्मानिय सहु महोदय वास्तवमा पूर्ववक्ता साथीहरूले छ सबैलाई स्थिरता चाहिएको छ चा। मेरो मनमा एउटा पोलिटिकल साइन्सको विद्यार्थीको नाताले प्रश्न उब्जिया छ कि लोकतन्त्र दलतन्त्र एउटै हो मैले हिजो रातभरि डिक्सनरीको विभिन्न देशको फिलोसफरहरूको कुरा भने लोकतन्त्र दलतन्त्र मात्र हुन सक्दैन हामी दलीय भागभण्डललाई नै स्थिरता देख्छु भने स्थिरता त यदि कोलिसन पोलिटिक्स छ भने यही बगलमा इन्डियामा वाजपेयजीको गभर्मेन्ट सत्र अठार पार्टीको थियो तर पाँच वर्ष एउटै प्रधानमन्त्री थियो मनमोहन सिंहको दस साल गभर्मेन्ट चले एउटै प्रधानमन्त्री दस साल चलायो त्यसलाई स्थिरता भनिन्छ राजनीतिक स्थिरता म यहाँ पूर्व वक्ता सपोर्ट गर्ने साथीहरू दलहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो प्रधानमन्त्रीलाई पाँच वर्षको म्यान्डेट दिनुभएको छ यो बाचा यहाँ किन गरिएन यदि स्थिरता खोजियो भने प्रश्न त्यहाँ छ अरूलाई स्थिरताको उपदेश सिकाएर आफू अस्थिर बनाउनेलाई यसलाई राजनीतिक भागभन्डा भनिन्छ देशको समस्या राजनीतिक भागभन्डा हो मेरो बुझाइमा किनकि की दलीयकरण गरिएको छ शिक्षाको होस् चाहे स्वास्थ्यको होस् चाहे निजामतिको होस् चाहे पुलिसको होस् चाहे सेनाको होस् आज दल बिना मान्छे बाँच्न सकिरहेको छैन बाँचेन अप्ठो छ दलको पर जे छुट छ आजै म तिन चारवटा आर्टिकलको प्रति र एडिटोरियलप्रति प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजीको सभामुखजी मार्फत ध्यान आकर्षित गर्न चाहन्छु एउटा कटकमलको आर्टिकल छ कान्तिपुरमा म्याकवेलिना पोलिटिक्सको बारेमा छ प्रधानमन्त्रीसँग आग्रह छ कि थोरै टाइम दिएर पनि पढ्यो हुन्छ कान्तिपुरको एडिटोरियल छ हिजो एउटा एकाडेमिसियनको नाताले त्रिभुवन युनिभर्सिटीको जुन भिस भाइस चान्सलरको जुन चित्कार थियो आँखाबाट आँसु झर्यो कि हाम्रो देशको अवस्था यही हो आफ्नो दलको भिसी हुँदाखेरि जे पनि गर्न पाउने दल सरकार चेन्ज हुने बित्तिकै भिसीले रुनुपर्ने यही हो व्यवस्था हामी ल्याएको जुन देशको शिक्षा बर्बाद हुन्छ भगवानले पनि यदि भगवान् यदि जसले ईश्वरमा विश्वास गर्छ या मुस्लिम सुन्दाले खुदामा विश्वास गर्छ या कृष्णले जिससमा त्यो आएर पनि धरती सुहार्न सक्दैन हामी दलीयकरणले शिक्षा समाप्त गरेका छु त्यहाँ हाम्रो प्रतिबद्धता छ कि छैन हामी सबैजना मिलेर शिक्षालाई अगाडि बढाउँछु जबसम्म सामान्य नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच हुन सक्दैन दुई थान रोड बनाएर दुई थान बिल्डिङ गरेर आफ्नो दुई चार हजार कार्यकर्तालाई कहीँ मुख्यमन्त्री मन्त्री र सल्लाहकार बनाएर देश उभो लाग्दैन प्रधानमन्त्रीजीको जुन विचार थियो मैले पुरा मार्केबल ढङ्गले एक एक वर्ड सुनिरहेको थिएँ उहाँलाई भन्नु प्रशासनिक सुधार गर्छु म प्रधानमन्त्रीसँग आग्रह गर्न चाहन्छु कि तपाईँले राजनीतिक सुधारको आकाङ्क्षा छ कि छैन राजनीतिक विल पावर हुनु पर्यो अहिले सुन्दैछु गाई गुई मिडियामा पनि आइरहेछ जम्मा आठ आठवटा उप प्रधानमन्त्रीको दावेदार छन् के उप प्रधानमन्त्रीको झुन्ड भएर मात्र स्टेबिलिटी हुने हो उप प्रधानमन्त्री किन चाहियो इन्डियामा त एउटा पनि उप प्रधानमन्त्री छैन के त्यहाँ स्टेबिलिटी छैन त के भने उप प्रधानमन्त्रीको झुन्ड बनाउनु खोज्ने दलहरूले के सबैलाई उप प्रधानमन्त्री चाहियो कि उप प्रधानमन्त्री मन्त्री बनेर के स्थिरता हुँदैन यदि मन्त्री नै शब्द समस्या छ भने सबैलाई पच्चिसैजनालाई उप प्रधानमन्त्री आएको प्रधानमन्त्री सहित चौबिसजना मन्त्री बनाउने संविधानमा व्यवस्था छ सबैलाई उप प्रधानमन्त्री नआइदियो दोस्रो कुरा केही मन्त्रालयको लागि हान ताप हुन्छ मलाई नै गृह चाहियो मलाई नै अर्थ चाहियो मलाई नै मालदार मन्त्रालय चाहियो कि देश बनाउनुको लागि कमिसन तन्त्रको लागि अहिले भर्खर भनौँ कि सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो भ्रष्टाचारसँग कसरी लड्ने भ्रष्टाचार फेरि सिधाबाट मात्रै छैन गाउँ गाउँ वडा वडामा पुग्या छ त्यहाँ किन कि आफ्नै दलको कार्यकर्ता त्यसलाई रोक्ने कसरी मलाई बताइदिउँ प्रधानमन्त्रीजी कुनै कर्मचारीलाई पनि मलाई ब्रिफ राख्ने कुन नियमले हरेक मेयरले बहत्तर लाखको गाडी चलाउने महिनाको दुई लाख बिल ड्राइभरदेखि तेलदेखि भन्ने त्यसलाई हामी खर्च कटौती गर्न सक्छौँ यहाँ त के हो भने समस्या टाउकोको छ औषधि पेटको हामी दिन खोजिरहेछौँ समस्या के भने साधारण खर्च यहाँ पहाड माउन्ट एभरेस्टमा पुगिरहेछ र विकास खर्च नेपालको भूभागको सबभन्दा तल समूह ठाउँ छ केचना झापाको केचना तल पुगिया छ हाम्रो साउथ एसियाको सबभन्दा बढी जिडिपीको बिस पर्सेन्ट साउथ एसियामा कुनै देश छैन जसले रेभेन्यू कन्ट्रिब्युट गर्छ हाम्रो पचास खरबको रेभेन्यू छ जिडिपी छ त्यहाँ हामीले दस खरबन्दा बढी ऋण अर्थमन्त्रीजी पहिलाको हाँस्दै हुनुहुन्छ किनकि उहाँहरू त्यसैमा रमाएर राख्नु भएको छ किनकि प्रोडक्सन बेस हुनु हुँदैन यहाँ रेमिटान्स बेस इकोनमी आफ्नो खर्च जान्न छ यहाँ त कस्तो गाउँमा हामी सुन्थ्यौँ बच्चामा कि ऋण लिएर घिउ खाने हामी के हुन्छन् ऋण लिएर ऋण त्यो पातीमा तिरिराखेको छौँ इन्स्टलमेन्ट एउटा ऋणलाई अर्को ऋणबाट हामी छोप्न खोज्दैछौँ त्यस कारणले हाम्रो समस्या त्यता छ त्योभन्दा पनि ठुलो समस्या छ राजनीतिक समस्या विभिन्न शक्ति केन्द्र विभिन्न राजनीतिक समूह विभिन्न ग्रुपहरू यो संविधान यो बासठी त्रिसठीको उपलब्धिलाई समाप्त गर्न खोज्दैछन् यो देशलाई अर्को युक्रेन बनाउन खोजिँदैछन् हाम्रो त्यतातिर ध्यान जान्छ कि जाँदैन हामी नेपालको अस्तित्व राख्ने कि नराख्ने नेपालको सार्वभौमिकता राख्ने कि जोगाउने कि नजोगाउने अहम चुनौती त्यहाँ छ त्यहाँ दलको नेताहरू दलहरू गोटी बन्दैछन् समस्या त्यहाँ छ कि नेपालको जुन संविधान जुन बहत्तरको संविधान छ त्यसको रक्षा हामी गर्न सक्छौँ कि सक्दैन प्रधानमन्त्रीजीलाई मलाई विश्वास छ कि अरू केस नहोस् शिक्षा सुधार देऊँ र यो संविधानको रक्षा गरिदिउँ यसको निमित्त प्रधानमन्त्रीजीलाई मेरो समर्थन रहनेछ साथसाथ उहाँलाई जति दस दल सहयोग गर्नेछ उहाँसँग फेरि अहिले यहाँनिर पत्रकारलाई पनि वाचा गरिदिउँ पाँच वर्षको प्रधानमन्त्री पुष्पकमल दाहालजी नै हुनु हामीले रियलमा स्टेबिलिटी चाहेको न त स्टेबिलिटीको नाउँमा फेरि छ महिनाहरूको सल्लाह मैले यही रोस्टमबाट बोलेको थिएँ प्रधानमन्त्री चौदिन मुसमु चाह थिएँ कि न गठबन्धनको स्वास्थ्य ठिक छ न देशको स्वास्थ्य ठिक छ न अर्थतन्त्रको स्वास्थ्य ठिक छ अहिले पनि गठबन्धनको नाउँमा छ महिना एक एक साल पछि फेरि सत्ता भत्काउने खेलको षड्यन्त्रको तानाबुना मैले कहीँ न कहीँबाट स्मेल पाइरहेछु त्यति भन्दै यो धेरै प्रधानमन्त्री फेरेर धेरैले भावुडा यो कुनै निष्ठाको कुरा हो कि टू प्लस वान प्लस टू जुन मिडियामा आएछ यो कुन गणित हो यदि स्थिरता चाह्यो भने एकजना प्रधानमन्त्री हो त्यो मन्त्री राखौँ आफ्नो पोलिसी इम्प्लिमेन्ट गरौँ पोलिसी इम्प्लिमेन्ट गरी त सबै पार्टीको त मन्त्री हुन्छ तर के भने व्यक्तिको व्यवस्थापन दलको व्यवस्थापन नै यदि देशको लोकतन्त्रको स्थिरता हो भने स्टेबिलिटी हो भने देशको अर्थतन्त्रको स्थिरता हो भने यो दिवा स्वप्न हो यसले देशलाई दुर्घटना गराउँछ गराउँछ गरा। यो दुर्घटनाबाट कसैले रोक्न सक्दैन म यो लोकतन्त्रको मन्दिरमा भन्छु यो आएको गणतन्त्र धर्मनिपेक्षता या अन्य जुन संविधानको समावेशिता यिनीहरूमाथि कतैबाट प्रहार नहोस् हामी कसैको गोटी नबनौँ आफ्नो स्वार्थको लागि न त आज तिस वर्षमा कहिले पनि चुनाव शिक्षाको मा मुद्दामा भएछ छैन जो काङ्ग्रेस नबन्न सक्ने कम्युनिस्ट बन्छ कम्युनिस्टमा बन्न सक्ने काङ्ग्रेस बन्छ जो पाहाडको पार्टीमा जान सक्ने मधेसको पार्टीमा जान्छ तर जनताको स्थिति त छ कि त्यसै जसको छोराछोरी त खाडीमै पुगिरहेको छ नि जसको छोराछोरी एक मिनट थप्दियो सहमत हुँदै त्यस कारणले मैले भन्नु खोजेको कि स्वास्थ्य के कारणले तिस वर्षमा सबैले भने राम्रो काम गरेँ मैले पूर्व प्रधानमन्त्रीहरूको पनि भाषण सुनिराखेँ यस्तो गरेँ उस्तो गरेँ यस्तो यस्तो गरेँ भने त्यो शिक्षाको असर किन घट्यो किन आज सरलाहीको अवस्था रौथटको अवस्था महतारीको अवस्था रोल्पा डोल्पा रुकुमभन्दा खराब छ ह्युमन <laughs> इन्डेक्स इन्डिकेटर इन्डिकेटर हेरौँ त्यस कारणले जसले ह्युमन इन्डिके इन्डिकेटर त्यहाँ क्रोनिक पोभर्टी छ शिक्षाको सार्वजनिक शिक्षा मात्रै दलीय भागभन्दा छ एउटा शिक्षक सङ्घको मान्छे झोले हुन्छ अर्को एमालेको झोले हुन्छ अर्को माओवादीको झोले हुन्छ उसले भन्छ क्वालिटी शिक्षा पढाएन त्यस कारणले जबसम्म दलीय भागभण्डारमा नियुक्ति हुन्छ चाहे एम्बासरको नियुक्ति होस् चाहे डिएमको नियुक्ति होस् चाहे न्यायाधीशको नियुक्ति होस् चाहे भिसीको नियुक्ति होस् तबसम्म देशलाई कसैले सुधार्न सक्दैन यो भयो भने यहाँ जनता ललमलाउने र हामी लुटी खाने यो दलको नाउँमा लुटी खाने देश हामी बनाएको छौँ यस्ता लुटतन्त्रको लागि तपाईँहरूलाई नै यहाँ मुबारक हो हामी यसमा सहभागी हुन चाहँदैन यस्ता लोकतन्त्रमा वास्तवमा लुटतन्त्र जनताको नजरमा छ जनताको फ्रस्ट्रेसनले कहीँ जसरी नेपालमा ठुला ठुला क्रान्ति भयो

तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज